ओइ दिदी के गर्दैछौ है? बसिछु नि हौ के गर्नु। ए बसिछौ? अनि आज खबर गर्नु पर्ने नौलो खबर केस गर्नु पर्ने केस पनि यस्तो बिजोग भइरहेछ हौ मेरो त। ए ल होइन दिदी मलाई त के एउटा क्वेसन सोध्नु मन लाग्यो है। तिमीलाई आउँछ कि आउँदैन तुझे थाहा भएन है। होइन यो विदेशमा क्या के काम गर्नु जाने मान्छे होइन काम गर्नु जाने मान्छे होइन यो विदेशमा चाहिँ हाम्रो नेपालमा भए जस्तै आइतबार सोमबार हुन्छ कि अर्कै बार हुन्छ हौ। अनि किन हाँसेको हौ? भन न कुन बार हुन्छ? के हाम्रो जस्तै बार हुन्छ कि अर्कै बार हुन्छ क्या? होइन हाम्रो जस्तै हुन्छ नि। हाम्रोमा आइतबार सोमबार भन्ने जस्तै विदेशमा अब इन्डियातिर होइन जहाँसुकै सन्डे मन्डे ट्युसडे भन्ने आउँछ क्या। हजुर। अनि आइतबारको दिनमा सन्डे भन्छ होइन सोमबारको दिनमा मन्डे हुन्छ त्यसरी नै क्रमशः जान्छ क्या। ए अनि के अर्कै देश भएर कि अर्कै बार आउँछ कि भनेर सोधेको। त्यस्तो हुँदैन क्या त्यस्तो चाहिँ हुँदैन। तर यो क्वेसनले चाहिँ म साह्रो हाँसु त ठिकै छ। तिमी त कस्तो हाँसिन्छ क्या नजाने कुरा सोध्नु खाने त हो होइन। मलाई कि विदेशमा चाहिँ अब हाम्रो यहाँ आइतबार हुँदा सोमबार हुन्छ कि अर्कै बार हुन्छ कि भनेर यसो सोधेको नि। अब त्यो के भन्छ फेब्रुअरी 1 तारिक 2 तारिक भन्छ नि हो त्यस्तै भन्छ कि भनेर हामी त आइतबार सोमबार आइतबारलाई सन्डे भन्छ वहाँ विदेशमा। हजुर सन्डे आइतबारलाई सन्डे सोमबार मन्डे हुन्छ। हाम्रो आइतबार हुँदा उनीहरूको सन्डे भनेर बुझ्छ तर आइतबारै हो क्या। अब त्यो जस्तै अब जनवरी फेब्रुअरी मार्च भनेर सुरुदेखि जनवरी भने जस्तै वैशाख जेठ हाम्रो त्यो चाहिँ मिल्दैन होइन। तर आइतबार सोमबार चाहिँ अब 7 बार चाहिँ मिल्छ। अनि तारिक पनि मिल्दैन। अब उहाँको तारिक हुन्छ उहाँको 15 तारिक हुँदा हाम्रो 1 गते 2 गते परेको हुन्छ क्या त्यस्तो। ए अन्त थाहा भएर है आज चाहिँ मलाई अनि कसलाई सोधौँ लाग्दै थियो अनि तिमीलाई सोधेको क्या। अब तिमीलाई थाहा छ कि भनेर सोधेको नि। मलाई त्यति चाहिँ थाहा छ अर्कै हाम्रो यहाँ अर्कै बार हुँदा उहाँ अर्कै बार हुन्छ कि भनेर सोधेको बार चाहिँ एउटै नै पर्छ। हजुर। अब जस्तै अब के हुन्छ भने अब 24 घण्टा हुन्छ वहाँ 24 घण्टै हुन्छ। अब दिन हाम्रो दिन हुँदा वहाँ राति नै हुनसक्छ बिहान पनि हुनसक्छ बेलुका नि हुनसक्छ त्यो चाहिँ त्यसमा चाहिँ फरक पर्छ। ल धन्यवाद यति सम्झाउनु भयो बुझाउनु भयो नजाने कुरा सुने। अनि तपाईँ त यति राम्री भएर बाँच्नु भएको छ क्या कुरो। म भर्खरै यहाँ पतिर जरे पानी गराएको त्यही भएर हो यसो घुम्नु कोनी अचल यति राम्री भएर बस्दैछ कुरो के हो? म राम्री होइन म मान्छे चाहिँ राम्री छैन तर मेरो मन चाहिँ सफा छ त्यतिमै ठिक छु। आमा हो होइन यो हुक चाहिँ कहिले किनेको आमा कति राम्रो आएछ। चोरेर ल्याएको। अब यो चोर्छ पनि नभने चोरेर ल्याएको। कसको चोरेको है? त्यो नाम भन्नु मिल्दैन नि। चोरेर लिएर आएको होइन। हजुर अब यहाँ चाहिँ होइन कपडा काट्नु छ सिलाउनु छ त्यतिकै बसी गाठे हो बापरे यति राम्री भएर बस्दिने हो मलाई नै लोभ लाग्यो भने यस्तो नै राम्रो हुन्छ नि। मसँग के छ र राम्रो न म फुलबुट्टा भरेकी छु ल होइन। फुलबुट्टा भर्दा त फेरि अर्कै भइहाल्छ नि। अब न मेकअप गरेर राम्री क्रिम पाउडर लाएर बस्यो भने एउटा लगाएको छैन भने त यहाँ टिका लगाइरहेछु। हजुर आज चाहिँ आँखा यसो पोले जस्तो अरे यहाँ गाजल यसो तेर्साएर छ अलिअलि है। आँखा पोल्दा गाजल लगाउनु पर्छ। आँखामा फोर कहिलेदेखि लगाउने हो यो
यहाँ भनेको सुने के पहिला मान्छेले अनि हजुर यसो अलिअलि ओठ फुटेको कारणले लिप लाउँदा ओठे कालो भयो अलिअलि अनि रातो सेभ गरेको त्यति मात्रै हो मैले केही गरेको छुइनँ यस्तै हो गन्थन मन्थन भनेको त्यही पनि बार सोधेर मलाई एकचोटि हाँस उठ्यो अब यो बार त्यस्तै हुन्छ कि भनेर सोधेको नि ल गाइजहरू यति नै छोटो मिठो प्राङ्क है यो चाहिँ मैले दिदीलाई सोधेको प्राङ्क हो होइन अब यो चाहिँ कन्फ्युज भएर सोधेको हो मलाई पनि थाहा थिएन तर सोधेको ल नेक्स्ट भिडियो बाई बाई